के घुरेको राम्रोसँग माझ्नु हिजोको भाँडा सबै जुठो थियो गल्ती भयो माफ पाऊ आज राम्रोसँग माझ्छु है माझ्नै पऱ्यो नि तपाईँले नमाझेर कसले माझ्छ त्यही त तपाईँ यो घरको मालिक होस् तैँले घरको काम छ भने त तेरो हात ठनक्क भाँचिहाल्छ होइन के अरे मकैको ढोडो र भाँचिनलाई फलाम भन्दा बोलियो छ मेरो हात नपत्ताइ तपाईँको दाँत एक हानेर झारेर देखाइदिउँ ल देखा त हेरौँ साँच्ची हो होइन जिस्काइदिएको बच्नु भयो नत्र त्यो अगाडिको दुइटा कोदाला जस्तो दाँत थपक्क निकालेर हातमा राखिदिन्थे अनि मेरो दाँत झार्न सक्ने मान्छेले आफूले खाएको जुठो थाल चाहिँ मान्न सक्दैनस् एउटा कुरा भनौँ मान्छेमा गोरो र घरको कान्छो छोरो दुइटैले केही गर्नु पर्दैन लौ यो त ठिङ्ग उभिरहेको रहेछ यसले छिटो भाँडा माझे सक्ला र म यति लुगा धुन दिउँला भनेको मान्छे हो म हजुरआमा मिसिन होइन नि ढाड छ दुख्छ ए ढाड छ दुख्छ मुख चलाउने कि हात चलाउने छिटो छिटो बुझिस हाउडे हामी त्यस्तो अभागी केटा हौ जो गाउँमा एउटा राम्री केटी पनि जिस्काउनु पाउँदैन यार त्यही त कस्तो गाउँ हो कि यो जिस्काउनु लायकको एउटा केटी पनि छैन बिचरा हामी हाम्रो सोचाइ गलत रहेछ नि हाउडे कसरी राम्रा केटी पनि छन् यो गाउँमा नपुत्याउ त्यहाँ हेर तपाईँको बन्धुको भान्जी हो कुशलको गर्लफ्रेन्ड ए मुला हाउडे कसैको भान्जी होस् कि गर्लफ्रेन्ड होस् हामीलाई बाल हामीलाई त राम्रो केटी जिस्काउनु भयो भइहाल्छ ठिक हुन्छ त चाम चाम बिचरा यस्तो कोमल जिउमा मेरो यो अरठ परेको जिउ ठोक्यो कहाँ त्यसो भनेर हुन्छ म सुन्दिनँ है कहाँ त्यसो भनेर हुन्छ एकछिन सुन्छु म देऊ न त्यही त के भयो जानु के भयो त टाइममा आउनु सक्दिन्थिस् बिचरा मेरो कुममा ठोकेर झन्डै लडिन त्यही त ल ल धेरै ठुलो काम गर्यो तिमीहरूले अब तिमीहरू जाऊ जे जे गर्नु छ मै गर्छु के भयो तिनीहरू मसँग जान जान ठोकेको हो के भयो त नि तिमी यति राम्री छौ त्यस्ता झारपात त ठोकिन आइहाल्छ नि राम्री केटी देख्यो भने मै त ठोकिन जान्छु छोरी अब बल्लुको भान्जीलाई जिस्काउने कसैको आँट पनि त हुनु पर्यो नि होइन
मिठो आ छोरा पाउने हो कि छोरी पाउने हो है त्यो पल्ला गरेको बुहारीले छोरै रहेछ ओए ओए काम गर काम जो पनि आउँछ दुखै दिने कुरा मात्र गर्छन् मलाई लाग्छ तेरो र मेरो बिहे हुन्छ आमा यति जसो तै भन्नु त कुरेर बसिराछु तैले मलाई बिहे गर्नुस् भने तेरो हजुरलाई किडन्याप गर्दिन्छु अनि फिरौतीमा तसँग बिहेको प्रस्ताव राख्छु ओए पोक्ची त व्रत बोल्छस् तेरो जिब्रो झिकेर गुलेली बनाइदिउँ जिस्केको नि हजुरआमाले के भन्नुहुन्छ भनेर मलाई थाहा छ तपाईँले हाम्रो बिहे धुमधामसँग गरिदिनुहुन्छ बिहेपछि निकेले सबै घरको काम गरिहाल्छ अनि हजुरआमा र नातिनी बुहारी चाहिँ जुम्डा केलाएर बस्नुपर्छ पोक्ची एउटा कुरा भन्छु मान्छेस् आमा भन्न मानिहाल्छु नि कस्तो कराएको के नकुर न तेरो घाँटी बस्यो भने बिहेपछि ए मेरो बुढी भनेर कसरी बोलाउँछस् ए यार मार्दै बरु मलाई अहिले के बट बोल्छस् तेरो गाला फुटाइदिउँ जस बुढीमा माया त गर्छ नि बड त्यो पहिला लुगा धोइस अनि मर्ने र मार्नेको कुरा गर बाबा तपाईँ एउटा कुरा थाहा छ के कुरा तपाईँले गाउँमा सबैले बल्लु एक नम्बरको झल्नु भन्छन् नि कसले भन्छ त्यस्तो सबैले मम्मीले त भन्नुहुन्छ त्यो पुतली मेरो पछाडि मेरो कुरा काट्दै हिँड्छ त्यसलाई घर त आउन दे मैले जानेको छ ए हजुरको सवारी भयो यो एक ग्याब्रो पानी ल्याउनलाई यत्रो टाइम लाग्छ पानी लिन जाने त हाम्रो बाना मात्रै हो हामी त धारामा कुरा काट्न जान्छ अर्काको कुरा काट्न कस्तो मजा आउँछ अरूको कुरा काट्न जान्छस् कि बुढाको कुरा काट्न आफ्नो बुढाको नि कसैले कुरा काट्न जान्छन् त हो काट्दिन तिस त्यही भएर त बल्लु एक नम्बरको झल्लु भन्दै हिँड्छेस् त्यो त मायाले पो भनेको त बल्लु एक नम्बरको झल्लु चुप मायाले घरमा भनिन्छ गाउँमा होइन बुझिस् बुझिन ल बुझाऊ म बुढाको बेइज्जत गर्ने गर्दैन यो त्यसो भए म चाहिँ को के भयो किन झगडा गरेको तपाईँहरू हेर्नु न मान्छे तपाईँको मामा यत्तिकै कराउनुहुन्छ यत्तिकै कराउनु मात्रै होइन तँलाई उस्तै श्रीमान परेको भए त नि तेरो खुट्टा सुट्टा भाँचेर लऱ्यो बारी लगाएर फालिदिन्थ्यो के को के रे के बेसारे आइमी कसलाई लु त भगा सुनु न एकछिन आऊ त तारिफ गर्नै छ भने सभ्य भाषा प्रयोग गर्न सकिन्न सकिन्छ तिमी राम्रै छौ थ्याङ्क यू अलिकति छुट्टी पनि थ्याङ्क यू बाइ द वे तिमी एउटा प्रश्न थियो के कुरा आँसुको मामा घर कहाँ हो तिमीलाई थाहा छ आँसुको घर त आँखा हो ए मामा घर कहाँ परेछ खै कन्फ्युज भएँ म त मेरो मतलब आसमा आसमाको मामा बल्लु
औ बल्लु देखेको छौ? देख्न त देखेको छु, तर तिमीले मलाई झाप्रा हानेको कुरा उसलाई नभन्ने भए मात्र तिमीलाई देखाउँछु। तिमीले गरेको मिसबिहेभको पनिसमेन्ट ठाउँको ठाउँ पाइहाल्यौ, अब उसलाई किन भन्नु पर्यो र? त्यसो भए फ्लड गरिरहेको थियो, एक लगाइदिएको अनि त जेन्टल भएर सरासरी घरमा ल्याइदियो। ला थप्पड हानेको कुरा आसमालाई नभन्नु भनेको थियो क्यारे, मैले त भन्दे सरी। इट्स नट ओके, केटी मान्छेको घाँटीमा रुद्र घन्टी हुँदैन भन्थे, हो रहेछ। फेरि बढी बोल्यौ, मलाई केटा मान्छे भएर केटी मान्छेको बारेमा जे पाते बोलेको मन पर्दैन है, भन्दा छु घर देखाइदेऊ होइन, त्यसको लागि थ्याङ्क यू। अब जाऊ भाइ यहाँबाट। कसलाई भाइ भनेको? तिमीलाई फुचे भाइ त हो नि तिमी। माइन्ड यो ल्याङ्ग्वेज, तिम्रो हुनेवाला भिना जो थाहा छ, जानु भन्देऊ त म को हो। चुप लाग फुचे भाइ, फुचे भाइ। जा मेन भित्र गएर गफ गरौँ, टाढाबाट हिँडिरहेको भाइ फुचे भाइ। सुन्नु भालक, त्यो कुशलले गर्लफ्रेन्ड चाहिँ पाएकै हो है? ए मलाई हाउडे कुशलले पाएको होइन, भेटाएको पाउनु त उसको बाबामाले पाएको। ठिक भनिस्, मोटी आमा मोटी पो भन्दो रहेछ तेरो बाउ मोटी। ओ तैँले कसलाई तेरो बाउ मोटी भनेको? तँलाई भनेको। ओ हाउडे भन्दै त कसलाई भनेको? हो यार हो, त्यसले तँलाई नै भनेको। मेरो बाउको नाम लिन्छेस्? अब मलाई लाटोरी सुट्यो। सोचिस अब म जान्छु ल, बाई। ओके ओके मोटी करा। हाम्रो टाकेको चाप्रो एउटा छोरीले ढाडमा पनि राख्नु नसक्ने। छोरी भनेर हुन्छ, छोरीको साइज पनि त हेर्नु पर्यो नि। के को साइज हेर्नु पर्यो नि? जम्मा 100 किलो त छु। यत्रो बेर कहाँ गएर आएकी त? गाउँटुलेर आएको नि, मलाई गाउँटुलो कस्तो राम्रो लाग्छ। अब छोरी मान्छे भएर लखर लखर गाउँटुलेर हुन्छ, यस्तै तालो नि बिक्दैन रहेछ केटी। आमा बेच्न राखेको आलुहरू बिक्नलाई? म त अनिता हो अनिता, बुझ्नुभयो? हेर छोरी, यत्रो उमेर भइसक्यो, बच्चाले जस्तो लखर लखर डुलेर हुँदैन नि। जता पनि उफ्रिँदै हिँडेको छ, मान्छेले के भन्छन् भन् त? जेसुकै भन, तिनीहरूले खानदिएको छन् र, मलाई त मेरो काकाले खानदिनु भएको छ। काका आज भातसँग गोल भेडाको अचार बनाउनु ल, टिमुर हालेर, कस्तो मिठो हुन्छ। ल ल त्यो त म बनाउँला, तर यसरी लखर लखर चाहिँ नहिन्, अलिक छोरी मान्छे जस्तो भएर हिँड है। घरको काम गर्न सिक, कि बिहेपछि मलाई नै लान्छस् दाइजोमा। मलाई केही काम गर्न आउँदैन, मेरो जति सबै काम काकाले नै गरिदिनुहुन्छ भनेर। लान्न तपाईँलाई नै लगेपछि म माइत भनेर कहाँ जानु? त्यही पनि तपाईँले चिन्ता लिनै पर्दैन, त्यो लिखेलाई तपाईँलाई भन्दा धेरै घरको काम गर्न आउँछ। चामलमा हेर, हिजो नि यत्रो ढुङ्गा थियो त्यो पनि चपाइयो, धन्न मेरो दाँत नक्कली थियो र फुकालेर राखेको थिएँ।
भर्खर चामल लिएर आउनु भएको तपाईँ? कति बेला पकाउने, कति बेला खाने? मान्छेलाई कस्तो भोक लागिसक्यो, भोक लागेर भुक्न कति नै काम गरेर आएको जस्तो उसले आउने बित्तिकै पकाएर ठिक्क राख्नु पर्ने होला होइन? अब उसलाई भोक लाग्यो भनेपछि त छिटो छिटो गरेर भात पकाउनु सक्दैन? सक्दिनँ म, सबै काम मैले गर्नुपर्छ भन्ने छ? यस्तो थाहा पाएको भए त बामालाई यो गदा जस्तो भाइ होइन एउटी बहिनी पाउनु भन्थे। छोरी मान्छे जस्तो सब काम गर्नुपर्छ यार। कति न तपाईँले भन्ने बित्तिकै मम्मी बाबाले पाउने जस्तो किताबमा पढ्नु भएन छोराछोरी कसरी जन्मिन्छ भनेर? किन छोराले चाहिँ काम गर्नुहुन्न, छोरीले चाहिँ सबै घरको काम गर्नुपर्छ भनेर कहाँ लेखेको छ? सबै कुरा लेख्नै पर्छ, देखेर थाहा हुँदैन। हेर लेखे, यो काम छोराले गर्ने, यो काम छोरीले गर्ने भन्ने कुरो हुँदैन बुझ्यो? यस्तो छोरा र छोरीको विभेद गर्ने भनेको त मूर्खले मात्रै गर्छ। अनि दाजु र भाइमा विभेद नि? तेरी हजुरआमाले गर्छ। ल के गर्छस् भन् त? के गर्न सक्छु र म, के गर्न सक्छु म बिचराले? हो त्यही भएर जा, कुरोको भात पका छ, मेरो तिखेलाई भोकलाई चल। दुईटा अन्डा पनि उसिन्नु है, कस्तो कमजोर फिल भइरहेछ भने। हस् महाराज, हजुरको जो आज्ञा। छोडिदिनु आउनु हजुरमा, तपाईँ र म मिलेर चिउमुसी चिउ खेलौँ। खेल्छ चिउमुसी चिउ, हेर त त्यो लेखे सारा काम गर्छ घरको बुहारीले जस्तो, तँ चाहिँ डुकुलन्डु भएर हल्लिएर हिँड्छस्, जान्नु हुँदो रहेछ त्यही तैँले गरेर सघा। होइन सुनिनुहोस् दाइले गरेर सघा भने नसुने भए घुर्थे त। होइन नातिहरूलाई माया गर्यो भने नि साह्रै मात्तिन्छन्, तर यो कान्छोको किन किन मलाई असाध्य माया लाग्छ। असाध्य माया लाग्ने भए किन थर्काउनु भएको त नि? आई हेट यु। बाहिर कुरेर बसेको पछि त बल्लुमा पो भित्र निस्किनुहुन्छ बाहिर। आई त सातो घर कुदेर आएँ नि, के मन नलागेन होला यहाँ हाँसेको? म आएको तँलाई मनपरा छैन हो, जाउँ। त्यस्तो होइन कि। अनि कस्तो हो त, पहिला त्यस्तो हाँस्ने बोल्ने मान्छे अहिले म आएदेखि नाकभित्र कुहेको मुसा खाँदै जस्तो मुख फुस्स पारेर बसिरहेको छ। छ्या के भनेको हो त, के प्रब्लम छ तँलाई? नाइ केही पनि छैन। के बोयफ्रेन्डसँग झगडा पऱ्यो? नाइ त्यस्तो केही पनि होइन। असाची त्यो बोयफ्रेन्ड पनि यही गाउँको भने होइन? भन कहिले भेटाउँछस्? बिहान जुन केटाले तँलाई लिएर आइदियो त्यही हो मेरो बोयफ्रेन्ड। त्यो फुचे भाइ? भाइ नभन् न, तेरो हुनेवाला बिनाजु हो। मैले यतिकै रिस उठाउन भनेको हो कि, मान्छे आवर आवर टाइपको भए पनि राम्रै छ। सुन्न रियासा, मलाई आज गाउँको दुईजना केटाले जानी जानी टच गर्यो, मलाई कस्तो नराम्रो लागेको छ। अनि गाला फुट्ने गरी हान्न सकिनुहोस् त? कसरी हान्नु, सुरुमा मसँग आएर ठोकिए अनि सरी सरी भनेर जथाभावी छोए, खै के भन्ने के गर्ने के सोच्नै सकिरहेको छैन, त्यही कुरा लिएर मेरो बिहानदेखि मुड अफ भइरहेछ। हे रासु, तँले त्यतिखेरै तुरुन्तै एक्सन लिनु पर्थ्यो, किनकि त्यस्तो मान्छेहरूलाई तुरुन्त त्यति बेलै सबक सिकाएन भने उनीहरूको मनोबल झन् बढ्दै जान्छ र पछि झन् उनीहरूको हरकत बढ्दै जान्छ। हुन त सबै नारीहरूले आवाज उठाउन सक्दैनन् किनकि उनीहरूलाई त्यसै गरी सिकाइएको हुन्छ, केटी मान्छेलाई यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यहाँ जानुहुन्छ त्यहाँ जानु हुँदैन, थोरै बोल्नुपर्छ धेरै बोल्नु हुँदैन। हाम्रो घरमा यस्तो वातावरण छैन कि कुनै केटाले हामीलाई जिस्कायो भने पनि घरमा आएर सिधै भन्न सकौँ, भनिहाल्यो भने पनि सिधै आन्सर आउँछ, छोरी मान्छे होस् आफै बचेर हिँड। त मात्र होइन, हाम्रो समाजमा धेरै युवतीहरू छन् जो विभिन्न बाहनामा विभिन्न पुरुषहरूको दुर्व्यवहारको शिकार बन्न पुगेका छन् र चाहेर पनि आवाज उठाउन सकेका छैनन्। सोच त, तँलाई आज बिहानको घटनाले त यस्तो मानसिक तनाव दियो भने वर्षौँदेखि मनभित्र पीडा लुकाएर राखेको नारीहरूको हालत के होला? त्यही भएर म भन्छु, कसैले दुर्व्यवहार गरिहाल्यो भने सहेर बस्ने होइन, तुरुन्त जवाफ दिइहाल्नु, नत्र एक दिन मात्र होइन जिन्दगीभर पीडा भइरहेको छ।
अहिले पनि केही बिग्रेको छैन। ती केटाहरूको दुर्व्यवहारको जवाफ जसरी हुन्छ त्यही मनमा गुम्स्याएर नराख, किनकि एउटी नारीले सहनु भनेको अरू धेरै नारीहरू दुर्व्यवहारको शिकार हुनु हो। आँसु, एकचोटि हिम्मत गर, आवाज उठा अनि हेर भित्रैबाट कति आनन्द आउँछ। बुझिस केटा, जिन्दगीमा मेरो त्यति ठुलो सपना छैन, लक्ष्य पनि छैन, बस मजाले केटी जिस्काउनु पाइयोस्। मलाई पनि केटी देख्यो कि जिस्काउँ जिस्काउँ लाग्छ भने यार के भयो होला। तिमीहरूको त्यो बोकापन्थीवाला तार हुन्छ नि, च्वाट्ट काटेर फालेपछि बल्ल ठिक हुन्छ। ल भा भा छोड्दे, दुःख नगर, हामीलाई हाम्रै हालमा छोड्दे। म तपाईँहरूसँग कुरा हुन्छ। अफकोर्स, के कुरा होला? ठोकेको ठाउँमा त सन्चो भइसक्यो होला है? ठोकेको ठाउँ त बिस्तक भयो, तर मन साह्रै दुखिरहेछ, जति सम्झाए पनि सम्झदै सम्झँदैन। के भनेको, हामीले त कुरा बुझेनौ नि। त्यही त, राम्रोसँग सम्झाउ न। बुझ्यो होइन, आइन्दादेखि मलाई मात्र होइन कुनै पनि केटलाई दुर्व्यवहार गरेको थाहा पायो भने मात्र पनि तिमीहरूलाई पुलिस केस गरिदिन्छु, याद राखेस्। थ्याङ्क यू। जेसुकै भन, तिनीहरूले खानिदिएको छन् र मलाई त मेरो काकाले खानिदिनु भएको छ। काका, आज गोल भेडाको अचार ठिक छ। आमा मोटी पो भन्दो रहेछ, तेरो बाउ मोटी, तेरो बाउ मोटी भने सम्झाउ नि त। हो यार, हो त्यसले तँलाई नै भनेको, मेरो बाउको नाम लिन्छ। अब टेन्सनमा छ, आसमान यताउता टोलाएर बसिरहेछौ, गरिरहेछ रिहास आयो। ल छिटो आएको त, म झन् टोयटमा होला भनेर कुरेर बसेको, पछि त बल्लु एक्सन। मायाले घरमा बनिन्छ, गाउँमा होइन, बुझिस्? के अरे, कसलाई भाइ बहिनीको? तिमीलाई फुच्चे भाइ त हो नि तिमी। माइन्ड युर ल्याङ्ग्वेज।